बुखारी र सही मुस्लिमको हदिसमा छ, अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सहाबाहरूसित भन्नुभयो कि तपाईहरू मलाई यो बताउनुहोस् कि यदि तपाईहरूको घर मुनि, तपाईहरूको घरको छेउमा कुनै एउटा नहर, नदी बगिरहेको छ, खोला बगिरहेको छ, त्यसको पानी एकदमै स्वच्छ र सफा छ, र तिमीहरूमध्ये कुनै व्यक्ति त्यस खोलामा, त्यस नहरमा चाहिँ दिनमा 5 चोटि त्यो नुहाउँछ, त्यसमा त्यसले स्नान गर्छ भने के त्यसको शरीरमा केही फोहोर, केही मैला बाँकी रहन्छ? सहाबाहरूले भन्नुभयो, हे अल्लाहको रसूल, केही पनि बाँकी रहँदैन, त्यसको शरीरमा केही पनि फोहोर मैला रहँदैन, त्यो त एकदमै सफा हुन्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि नमाजको पनि यस्तै हालत छ। फदालिका मिथलु सलावातिल खम्स यमहुल्लाहु बिहिन्नल खताया। यही अवस्था त यो 5 नमाजहरू, 5 अनिवार्य नमाजहरूका छन्। यसबाट अल्लाह तालाले पापहरूलाई क्षमा गर्नुहुन्छ, पापलाई मिटाइदिनुहुन्छ। र त्यसै गरी अर्को हदिसमा छ, रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अस्सलावातुल खम्स वल जुमअतु इलल जुमअ व रमदानु इला रमदान मुकफ्फरातुन लिमा बैनहुन्न इज़ा ज्तुनिबतिल कबाइर। यो सही मुस्लिमको हदिस हो कि एक नमाज, जुन 5 नमाज छन्, एक नमाज हामी पढ्छौँ, अर्को नमाज पढ्छौँ, त्यस बीचको जुन हामीहरूको गल्ती हुन्छ त्यो समाप्त हुन्छ। र एक जुमा पढिलिन्छौँ, फेरि अर्को जुमा पढ्छौँ, त्यसभित्र हामीले कुनै पाप गरेका छौँ, ससाना पाप, त्यो पनि अल्लाहले क्षमा गरिदिनुहुन्छ। र एक रमदान अर्को रमदानको बीचमा यो जुन पापहरू हुन्छन् त्यसको कफारा हुन्छ, त्यसलाई मेटाइदिन्छ। जब एउटा मनुष्य चाहिँ ठुल्ठुला पाप गुनाहे कबिराबाट चाहिँ आफूलाई बचाइलिन्छ भने ससाना पापहरू अल्लाह तालाले यस्तै माफ गरिदिनुहुन्छ जब एउटा मुमिन व्यक्तिले सत्कर्म गर्छ।